चेतनाहरूले खोजी गर्दै जाँदा बुद्ध जन्मेको त्यस बुद्धले ज्ञान पाएको ठाउँ यिनी सबै पुरा तत्त्व खोजी गर्नेले खोजी गर्दाखेरि अब नेपालमै जन्मेर इन्डियामै ज्ञान प्राप्त गर्नुभएको उहाँहरू विश्वले मानेपछि नमानी भएन अनि त्यहाँबाट नौ अवतार भनेर नौ नम्बरमा झुन्नाइदिन पर्यो नौ अवतारको प्रमाण कुनै वेदमा छैन कुनै पुराणमा छैन बीचका काव्य पुस्तकमा मात्रै लेखिएको छ मूल ग्रन्थमा छैन कहीँ पनि मूल ग्रन्थमा कहीँ पनि छैन त्यसो त बुद्ध कुनै अवतार होइन त्यो पनि बुझ्नु होला तर अहिले त लुम्बिनीको बैठकमा त्यतिखेर गुरुजी गोयङ्गाहरू सबै जुटेको बेलामा इन्डियाका हिन्दू धर्मका धार्मिक प्रमुख शङ्कराचार्यहरू सबै जुटेको बेलामा बुद्ध नौ अवतार भन्ने प्रमाण केमा छ भनेर त्यहाँ खोजी गर्दा केहीमा पनि नपाउँदाखेरि अनि त्यहाँबाट अबदेखि एउटा नौ अवतार भन्ने शब्द पनि चलाउन पाइन्न कतै लेख्न पनि पाइन्न भनेर हस्ताक्षर त्यतिखेर भयो अहिले चाहिँ नेपाल इन्डियाबाट कुनै पुस्तक निस्के पनि नौ अवतार भन्ने शब्द चलाउन पाउँदैनन् अहिले हस्ताक्षर गरिसके र मेटिसकेकालाई पनि धन नेपालमा जन्मिनु भएको हो या इन्डियामा ज्ञान पाउनुभएको गयामा कुशीनगरमा परिनिर्माण हुनुभएको सबै जग्गा ऐतिहासिकले परिपूर्ण प्रमाण बताउन सक्दाखेरि नवतार भनेर पछिबाट त्यसरी हालिएको नभए बिचमा मेटाइसके जत्तिकै भएको थियो र जे होस् अहिले हामीले यो समयमा आएर भगवान्लाई चिन्न पाइयो पहिला हाम्रो चिनाइ थियो नौ अवतारको चिनाइ थियो अहिले चिनाइ भयो सर्वनियुक्त ज्ञानको चिनाइ भयो पहिलाको चिनाइ र अहिलेको चिनाइ त मिल्दैन पहिला नौ अवतारबाट चिनियो भने अहिले स्वयं धर्महरू हेर्दै जाँदा धर्मवाणीहरू हेर्दै जाँदा भगवान्का उपदेशहरू बुझ्दै जाँदाखेरि बल्ल भगवान्लाई अलि प्रष्ट रूपमा पहिलाको भन्दा अलि प्रष्ट रूपमा चिन्दै आइयो र त्यसरी धर्म पनि आस्ते आस्ते लोप भएर गयो हराउँदै गयो धर्म हराउँदै गयो अहिले तपाईँ हाम्रो हातमा आइपुगेको छ अहिले आइपुगेको हामीलाई नयाँ भएको छ असली त हाम्रो जातिवाला यो पुरानो हो तर अहिले के भइरहेको छ अहिले नयाँ भइरहेको छ र अहिले नयाँ भएकोले गर्दा हाम्रै जातिहरूले पनि अर्काको धर्म भन्नेमा पुग्ने स्थिति पुग्यो हेर्नुहोस् त कतिसम्म हराएर गयो अहिले साँच्चै मान्ने व्यक्ति हुँदाखेरि यो धर्म के भइदियो अर्काको धर्म पहिला हामीले नै मन्दिरमा भनिन्थ्यो कि बुद्धम धर्मम संसारैमा कसो अरे आफै भनिन्थ्यो सबैले भन्थ्यो भने साँच्चै फैलिँदाखेरि अहिले अर्काको धर्म त्यो स्थितिमा पनि हाम्रै जातिमा पुग्यो आफै पनि पुग्यो आफूले नबुझ्दा आफैले पनि अर्काको भनियो आफूले बुझ्दा आफैलाई अर्काको धर्म माने भन्ने पनि भए हेर्नुहोस् है जब बुझ्दै जाँदा बल्ल आफ्नो धर्म हो साँच्चै हेर्दाखेरि त शरीरको मात्रै छौँ भगवान् बुद्धको उपदेश जति खोज्यो यहीँ शरीरको मात्रै छ बाहिरको एउटै छैन छ त सबै शरीरको मात्रै छ यहीँ हेर्ने हो यहीँ खोज्ने हो यहीँ आचरण गर्ने हो पुरा बुद्धको भक्ति गरेर बुद्धको पूजा गरेर बुद्धलाई खुसी बनाउने भन्ने छ त आफ्नै शरीरलाई हेर्ने हो यसैलाई जान्यो यहीँ आचरण गरेर यहाँ भएका क्लेश निभाउने हो काम त आफ्नै काम हो भगवान्को उपदेश मात्रै हो बुद्ध धर्म होइन बुद्ध उपदेश हो त्यही भएर पालीमा बौद्धा धम्मा भन्दैन बौद्धा दाजना बुद्ध शासन शासन भनेको उपदेश भगवान्को धर्म त होइन धर्म सबैको हो यो धर्म कसैको प्यावा त होइन सबैको हो उपदेश चाहिँ भगवान् बुद्धको उपदेश चाहिँ कसको हो भगवान् बुद्धको र अहिले हाम्रो जातिहरूलाई बुझ्न पनि अझै पनि बहुत ढिलो भइरहेको छ ढिलो भएको कारण पनि नबुझेका व्यक्तिले विरोधी दृष्टिले देखिदिन्छन् बुझ्न खोज्नेलाई रोकिदिन्छन् के हो भनेर आफूले पनि खोजी गर्दैनन् कि त खुल्ला आएर चर्चा गरेर सही हो कि होइन कि आएर खुल्ला सोधखोज गरेर चर्चा गरेर होइन भने होइनको प्रमाण बताउन सकेर अनि खुलास्त रूपमा सबैतिर चन्याएर गर्दै राम्रो हुन्थ्यो अहिले त खोजी पनि छैन जान्न मन पनि छैन जान्नेलाई पनि बन्द भइरहेको हो पनि हाम्रै जातीयभित्र पनि कतिपय कोही कोही ठाउँमा छ कि छैन तिनी घटना पनि भएका छन् तापनि
अब हाम्रो पालामा आइसकेपछि यिनी घटनालाई चाहिँ समाधान गरेरै छोड्ने हो भन्ने चाहिँ त्यो चाहिँ दृढ मन राखेर हामी एकैटी ठुलै केन्द्रसम्म नै गएर भए पनि यिनी विषयलाई चाहिँ समाधान गर्ने गर्ने योजना पनि छ, गरिँदै पनि छ र महासभामा पनि पत्र चढिसकेको पनि छ र यिनी कार्य पनि हुँदैछ। विशेष गरी अहिले भन्न खोजेको त योगीहरूलाई त्यो सामाजिक कुरामा त त्यो हामीले गर्दै गइन्छ, तपाईँहरूले चाहिँ अहिले बुझ्नलाई कोसिस गर्नुहोस्। के कोसिस गर्ने हो? बुझ्नलाई कोसिस गर्नुहोस्, सिर्फ बुझ्नुहोस्, जान्नुहोस्, जानेर आचरण गर्नुहोस्, आफू आफूलाई बचाउनुहोस्। त्यति भयो भने आफ्नो उद्धार चाहिँ भयो। आफ्नो उद्धार त आफूले गर्न पर्यो नि, अरूले गर्दैर अरूले गर्दैर हुन्छ त? आफ्नो उद्धार त आफूले गर्न पर्यो।